नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म सु भानुभक्त बस्नेत सुपरस्टार नायक पल शाहले अभिनय गरेको म यस्तो गीत गाउँछु दुईले प्रदर्शन मिति तोकेको छ चलचित्र म यस्तो गीत गाउँछु दुई फागुन तिनमा प्रदर्शन हुने भएको छ दर्शकमाझ प्रतिष्ठित बनेको फिल्म मेस्तो गीत गाउँछु दुई शिवरात्रिको छेको पारेर फागुन तेह्र गतेबाट प्रदर्शनमा आउने भएको छ मङ्गलबार नेपाल चलचित्र सङ्घमा बसेको चलचित्र निर्माता सङ्घका तर्फबाट उदय सुब्बा र चलचित्र सङ्घका तर्फबाट अशोक शर्मा नेतृत्वको कार्यदलले फिल्मलाई फागुन तेह्र गते प्रदर्शन गर्ने निर्णय गरेको हो फिल्मले प्रदर्शन मिति तोकेको यो चौथो पटक हो दुई हजार छहत्तर सालको फागुन तेइस गते फिल्मले पहिलो पटक प्रदर्शन मिति घोषणा गरेको थियो यही मितिमा बलिउड फिल्म बाघे तिन आउने भएपछि फिल्मले फागुन तिन फागुन तिस गतेलाई प्रदर्शन मिति तय गर्यो तर प्रदर्शनको सङ्घारमा कोरोना सङ्क्रमण फैलिएपछि अनिश्चित कालका लागि रोकिएको फिल्मको रिलिज दोस्रो चरणको बन्दाबन्दी अन्त्यपछि माघ उन्नाइस गतेलाई घोषणा गरेको थियो तर पुनः कोरोना सङ्क्रमण फैलिएको भन्दै सरकारले माघ तिन गतेबाट हल बन्द गर्ने निर्णय गरेपछि फिल्म फेरि रिलिज हुन पाएन फागुन एक गतेबाट हलहरू खुल्ने भएपछि म यस्तो गीत गाउँछु दुईलाई फागुन तेह्र गते प्रदर्शन गर्न निर्माता र वितरकले ठुलै कसरत गरेका थिए अन्तत निर्माण टिम सफल भएको छ यो, फिल, यो फिल्म यो मितिमा फिल्म लप्पन छपन दुई पनि प्रदर्शनमा आउने तयारीमा छ सुदर्शन थापा निर्देशित तथा निर्मित फिल्ममा पल शाह पूजा शर्मा हरिहर शर्मा दिनेश दिशी राजा राजेन्द्र पोखरेल सोनिका रोका लगायतका कलाकारको अभिनय रहेको छ शिवम अधिकारी र दिनेश नेउपानेले मिलेर फिल्मको कथा लेखेका हुन् यो फिल्मको अघिल्लो सिरिज बक्स अफिसमा असफल भएको थियो दोस्रो सिरिजले पनि सफलता हासिल गर्ने धेरैको विश्वास रहेको छ त्यसै गरी पल शाहले अभिनय गरेको नयाँ म्युजिक भिडियो बजारमा सार्वजनिक हुने भएको छ तिमीसँगै बोलको गीत बजारमा सार्वजनिक हुने भएको छ यो गीतमा पल शाहको अभिनय रहेको छ भने पल शाह लगायत अन्य कलाकारको पनि यो गीतमा हामीले अभिनय देख्न पाउनेछौ त्यसै गरी पल शाह र मल्लिका महतको चट्टै बस्यो माया भन्ने बोलको गीत पनि बजारमा सार्वजनिक हुने भएको छ यति बेला पल शाह र मल्लिका महतको छुट्टै चर्चा हुने भएको छ पल शाह र मल्लिका महतको चर्चा यति बेला अरू कलाकारको भन्दा बेग्लै भइरहेको छ म्युजिक भिडियोमा एक क्षेत्र राज गरेका पल शाह र मल्लिका महतको यति बेला म्युजिक भिडियोमा राज गरिरहेका छन् पल शाह र मल्लिका महतले अभिनय गरेका थुप्रै गीती सङ्ग्रहहरू हिट बनिसकेका छन् यो जोडलाई नेपाली दर्शकले खुबै मन पराउने गर्छ यसै क्रममा मल्लिका महत र पल शाहको अभिनय रहेको गाजल टिकी भन्ने बोलको गीतले यति बेला रेकर्ड तोडेको छ बाह्र दिन पुगिसक्दा यो गीतले त्यात्तिस लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भएको छ गाजल टिकी भन्ने बोलको गीतमा पल्सा र मल्लिका महतको मुख्य अभिनय रहेको छ यो गीत बाह्र दिन पुगिसक्दा लाख भन्दा बढीले यो गीतलाई हेरेका छन् सार्वजनिक भएको बाह्र दिनमा यो गीतले उत्कृष्ट भ्यूज प्राप्त गर्दै अगाडि बढिरहेको छ नेपाली दर्शकको रोजाइमा रहेको पल र मल्लिका महतले अभिनय गरेका थुप्रै गीत सङ्ग्रहहरू चर्चामा रहेका छन् पल काम गर्न थालिसकेपछि यति बेला मल्लिका महतको चर्चा पनि चुलिएको छ यी दुवैजना यति बेला व्यस्त नायक र नायिकाको रूपमा चिनिने गरेका छन् गाजल ठिकै सार्वजनिक भइसकेपछि पल र मल्लिकाको अर्को नयाँ म्युजिक भिडियो पनि बजारमा सार्वजनिक हुने भएको छ चर्चित गायिका अन्जु पन्तको नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने बोलको गीत यति बेला विवादमा तानिएको छ नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने बोलको गीतमा यति बेला रचना रिमालले आवाज दिएर यो गीत पुनः बजारमा सार्वजनिक भएको हो रचना रिमाले आवाज दिइसकेपछि नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने बोलको गीतमा अन्जु पन्तको नाम निशाना छैन आफ्नो नाम नभएपछि ना यति बेला अन्जु पन्त दुखी भएकी छिन् आफूले पन्ध्र अघि गाएर निकै चर्चित बनाएको गजल नबिर्से तिमीलाई नपाए तिमीलाई यो नयाँ भर्सन सार्वजनिक गर्दा आफूलाई अपमान गरेपछि गाएका अन्जु पन्तले पनि प्रतिक्रिया दिएकी छिन् यो गीतलाई नयाँ भर्सन भनेर रचना रिमाललाई गाउन दिइएको थियो तर गीतमा कतै अन्जु पन्तको नाम राखिएको छैन नयाँ भर्सनलाई रचनाकै गीत जस्तो गरेर पुनः सार्वजनिक गरिएपछि अन्जुले पनि चित्त दुखाएकी छिन् यसबारे विभिन्न कलाकर्मीहरूले पनि प्रतिक्रिया दिइरहेका छन् अन्जुमाथि अन्याय भएको बताइरहेका छन् गायिका अन्जु पन्तको स्वरमा रहेको यस गजलको नयाँ भर्सन बजारमा आएपछि यसबारे चर्चा चुलिएको हो नयाँ भर्सनमा पछिल्लो समयमा सर्वाधिक चर्चामा रहेकी गायिका रचना रिमालले स्वर दिएकी छिन् यसमा कतिपयले रचनाले अन्जु पन्तको जस्तो गाउन नसकेको टिप्पणी गरेका छन् साथै यस अघिका गायक गायिकाको नामै उल्लेख नगरी अफिसियल भनेर सार्वजनिक गर्नु गलत भएको भन्दै सामाजिक सञ्जालमा पक्ष र विपक्षमा आलोचना भइरहेको छ गायिका रचना रिमालको आवाजमा रिरेकर्ड रे भएको गीतको भिडियो तीन फेब्रुअरी किरण क्रिएसन युट्युब च्यानल मार्फत सार्वजनिक भएको थियो यसबारे गायिका अन्जु पन्त पनि बोलेकी छिन् गायिका पन्तले नयाँ वर्षन आउनु खुसीकै कुरा भए पनि यसअघिका गायक गायिकाको नामै उल्लेख नगरी अफिसियल भनेर सार्वजनिक गरिनु दुःखद र अन्यायपूर्ण भएको उनको प्रतिक्रिया छ सा। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो प्रतिक्रिया दिएकी हुन् उनी केही समयदेखि अमेरिकामा छिन् पन्तले अमेरिकाबाटै सामाजिक सञ्जाल मार्फत त्यसबारे प्रतिक्रिया जनाएकी हुन् उनले लेखेकी छिन् उही सङ्गीत उही एरेन्जमेन्ट नयाँ भर्सनमा ओरिजिनल गायक गायिकाको समेत उल्लेख नगरी अफिसियल भनेर सार्वजनिक हुनु चाहिँ दुःखद र अन्यायपूर्ण कुरा हो के र कुन उद्देश्यका लागि यस्तो भयो मलाई थाहा भएन म एक व्यक्तिको कुरा भन्दा पनि यो चलनले भोलिका दिनमा सङ्गीत र कलाकारलाई दिने सम्मान र आदरको संस्कार नै पो भुल्न लागिरहेका छैनौँ भन्ने चिन्ता लागेको छ आशास सम्बन्धित पक्षले यो विषयलाई अनावश्यक विवाद र चर्चा गरिरहनुभन्दा दर्शक श्रोताको मागअनुसार समाधानको उपाय निकाल्नुहुनेछ भविष्यमा कोही पनि कलाकार अपमानित र अन्याय परेको अनुभूति गर्ने दिन कहिले नाओस् मेरा लाखौँ सहकर्मी श्रोता दर्शकहरूबाट पाएको माया र सम्मानप्रति सदैव आभार व्यक्त गर्दछु भन्दै अंजु पन्तले आफ्नो दुखेसो पोखेकी छिन् आफू अपमानित भएपछि अन्जु पन्तले भनिन् दुखद अन्यायपूर्ण कुरा हो भन्दै लामो स्ट्याटस लेखेकी छिन्